सोलुखुम्बु छेस्कामका चतुर कुलुङले कक्षा नौमा पढ्दै गर्दा विवाह गर्नुभयो। त्यतिबेला कुलुङको उमेर 19 वर्ष र उनको श्रीमतीको उमेर 17 वर्ष थियो। विद्यालय समयमै माया प्रेम झाँगिएपछि अन्जानमै विवाह बन्धनमा बाँधिए उनीहरू। यो जोडीलाई बाल विवाह भन्ने वर्षौंपछि मात्र थाहा भयो। विवाह भएकै एक दशक पुग्यो। खुल्ला समाज र संगतले गर्दा पनि बाल विवाह र सानै उमेरमा गर्भवती हुनुपर्ने अवस्था आउने चतुर कुलुङको बुझाइ छ। र मैले त बिहा गरिसकेँ, तिमी चाहिँ बिहा नगर्ने, अनि फेरि परिवारमा पनि अर्कोको चाहिँ अब बच्चा बच्ची भइसक्यो, तिम्रो चाहिँ कहिले हुने, हामीलाई चाहिँ नाति खेलाउने रहर भइसक्यो भनेर पनि एउटा परिवारले पनि घचघचाइरहने त्यसरी बिहा गरिन्थ्यो। भविष्यप्रति चिन्ता नगरी सानै उमेरमा विवाह गरेकाहरू जीवनमा पक्कै पछुताउँछन्। यही भोगाइ छ चतुर कुलुङको। भविष्यको योजनाहरू बनाउँदाखेरि अलि ढिलो भइसक्ने अहिले चाहिँ, किनकि अब समयमा राम्ररी पढ्न सकेनौँ भने समयले पनि अब ब्याग हरेक अपर्च्युनिटीमा पनि ब्याग हुनु पर्दाखेरि त्यो बेलामा हामीले पढ्नुपर्ने रहेछ है भन्ने खालको समीक्षा हुन्छ एकअर्कामा। बाल विवाह बढी हुने क्षेत्र भनेर चर्चा हुने गुदेलमा पहिलेको तुलनामा सानै उमेरमा हुने विवाह पातलिँदै गएको सामाजिक अगुवाहरूको बुझाइ छ। तर निमिट्यान्न भने भएको छैन। अझै पनि पढाइमा कमजोर मानिएका विद्यार्थीहरू सानै उमेरमा विवाहको बाटो रोज्ने गरेको गुदेल माविका प्रधानाध्यापक लव कुमार राईको भनाइ छ। पढ्न जान्ने विद्यार्थीहरूले चाहिँ अब छिटो विवाह गर्दैनन्, उनीहरू पढाइमा नै ध्यान दिन्छन्। पढाइको क्षेत्रमा अलिक कमजोर भएकाहरू चाहिँ कुखुरे बेस लागेको समयमा झट्ट उनीहरूले यस्तो जोडीहरू भेटाउने बेलामा विवाह गरिहाल्दा रहेछन्। घरको संरचना र खुल्ला समाजले पनि सानै उमेरमा विवाह गर्नमा प्रशय पो दिइरहेको छ कि भन्ने कोणबाट पनि तर्क हुन थालेको छ। आज भोलि महाकुलुङ क्षेत्रका सामाजिक अगुवा पर्खीधन नाछिरिङ: घरको बीचमा चुला छ, त्यसमा कुनै पार्टिसन पनि गरिएको छैन, अनि कोठाहरू पनि छैन, बाउ सुत्छ, आमा सुत्छ, अनि छोराछोरी लहरै सुत्छ। संस्कारमा कसो छ भने जाँड पानी खाने सुताई त्यही हो, क्रियाकलाप पनि हुन्छ त्यहाँ, छोराछोरीले हेर्छ, त्यो हेरेपछि त्यहीबाट एउटा चाहिँ सिक्छ। घरको संरचनाले पनि अलिकति प्रभाव पार्छ जस्तो लाग्छ। कतिपयले सुरक्षित यौन सम्पर्कको साधन र प्रयोगका बारेमा थाहा नपाउँदा बसेको गर्वको कारण पनि विवाह गर्नै पर्ने वातावरण बन्ने गरेको बताउने गरेका छन्। वर्षेनी हुने बाल विवाहको बारेमा कुनै पनि निकायसँग एकिन तथ्याङ्क नभए पनि सानै उमेरमा हुने विवाहलाई कम गर्नको लागि महाकुलुङ गाउँपालिकाले सार्थक कदम चाल्ने तयारी थालेको छ। हिमालय फेमका लागि शिखर गजरकोटे, महाकुलुङ, सोलुखुम्बु।